Hi everyone. So welcome to my YouTube channel. So योभन्दाको पहिलो भिडियोमा हामीले सी प्रोग्रामिङमा फल्पको बारेमा डिस्कसन र त्योसँग सम्बन्धित एसीमा आएको जो क्वेसन छ हामीले त्यसको सोल्युसन पनि हेरेको थियौँ। तर एक्जाममा क्वेसन जे पनि आउन सक्छ, नर्मली त्यही आउला जरुरी पनि छैन। बट अब त्यो क्वेसन जो आइसकेको छ, अब त्यहाँ हामीले फलको त प्रयोग गरिसक्यो हामीहरूले, बट यस्तो पनि क्वेसन छ जसमा हामीले फलको युज गर्न डिफिकल्ट हुन्छ। किनभने फल लुपको एक ड्रब्याक छ द्याट फल लुपमा हामीहरूलाई त्यो लुपिङको बारेमा सबै इन्फर्मेसन हामीलाई चाहिने हुन्छ। जस्तै लुप बिगिन कुन नम्बरमा आउँछ, त्यो इन्ड केसमा हुन्छ, स्टेप केसले हुन्छ, हामीलाई सबैको बारेमा इन्फर्मेसन छ त्यो हामीलाई चाहिने हुन्छ। तर सबै क्वेसनमा नर्मली हामीहरूको त्यो सबै इन्फर्मेसन हामीसँग होस् त्यो चाहिँ जरुरी छैन। सो फर सच रिजन इन सम केसेस हामीले फर भन्दा पनि कुनै कुनै प्रोग्राममा जो वाइल लुप छ यसको युज हामीले गर्नुपर्ने हुनसक्छ। त्यसको लागि आज हामीले वाइल लुपको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। सो वाइलको पनि कन्सेप्ट सेम त्यही हो, इट रिपिट द स्टेटमेन्ट, बट यसको जो सिन्टेक्स छ त्यो फरभन्दा अलिकति डिफ्रेन्ट छ। सो जस्तो हाम्रो फर लुपमा हामीको स्टेटमेन्ट 1 या हामीले स्टेटमेन्ट नम्बर 2 या हामीले 3 भनेर हामी डिफाइन गरेको थियौँ र प्रत्येक स्टेटमेन्ट्सहरू हामीको फर लुपभित्र हुन्छ र हरेकको आफ्नो आफ्नो वर्क हुन्छ। सो लेट्स बिगिन द्याट। सो इन वाइल लुप हामीको हाम्रो ब्राकेटमा चाहिँ जस्ट एउटा मात्रै पोर्सन आउँछ र त्यो पोर्सन हुन्छ स्टेटमेन्ट नम्बर 2 एन्ड द्याट इज द कन्डिसन पार्ट। सो हामीको ब्राकेटभित्र हामीले कन्डिसन बाहेक अरू कुनै पनि पार्ट पास गर्न पाउँदैनौँ। सच एज हामीलाई सपोज लुपिङको जुन स्टेटमेन्ट 1 छ जसले लुपलाई हाम्रो स्टार्ट गर्छ या त्यस काउन्टलाई बिगिन गर्छ, न त्यो भ्यालुहरू हामीले कन्डिसनभन्दा अगाडि वाइल लुपमा चाहिँ राख्न पाउँदैनौँ। So this only is the small syntax for the while loop. Just while inside the box we can use a condition र जो हाम्रो ब्राकेट छ त्यसमा हाम्रो बडी अफ जो लुप छ जो रिपिट हुनुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो वाइलको ब्राकेटभित्र हामीले टाइप गर्नु पर्यो। अब हाम्रो माइन्डमा कुरा चलिरहेको होला कि सपोज जुन हाम्रो स्टेटमेन्ट नम्बर 1 थियो फर लुपमा जो इनिसिएट द भ्याल्यु अफ द लुप त्यो कहाँ आउँछ त? अब त्यस्तो कुराहरू हामीहरूको वाइल भन्दा हामीले अगाडि टाइप गर्नुपर्ने हुन्छ। द्याट विल इनिसियलाइज द लुप। सपोज हामीले लुपलाई सुरु गर्नुपर्ने हुन्छ कुनै भ्याल्युबाट भने कुनै कुनै केसमा हामीहरूको अब नर्मली जो हाम्रो कन्सट्यान्ट छ हामीले त्यो भन्न पनि पाउँछौँ। जस्तै लुप सपोज हाम्रो 10 टाइम रन गर्नुपर्ने छ, त्यो केसमा हामीले सिधै गएर यसमा भन्न मिल्छ 1 इज इक्वल आई इक्वल टु 1। यो भयो हामीहरूको भ्याल्यु। र कुनै कुनै केसमा हामीहरूको जो इनपुट छ स्क्यानएफ भनेर हामीले भ्याल्यु माग्छौँ, त्यसै पनि हामीले त्यो भ्याल्युबाट पनि हामीले लुपलाई जुन बिगिन छ इनिसियलाइजेसन छ त्यो हामी गर्न सक्छौँ। भने वाइलसँग आउँछ कन्डिसन। सो जो थर्ड स्टेटमेन्ट छ जसले हामीहरूको लुपलाई गर्छ चेन्ज इन्क्रिमेन्ट या डिक्रिमेन्ट, त्यो पार्ट हामीहरूको आउँछ इनसाइड द लुप एज अ बडी अफ लुप भनेर आउँछ। यहाँभित्र हामीहरूको टु इन्क्रिमेन्ट or we can decrement the value of value inside the loop। त्यो पार्ट हामीहरूको यो वाइल लुपको जुन हाम्रो बडी छ बडी अफ लुप त्यो पार्टमा आउनुपर्ने हुन्छ। सो यो थियो हामीहरूको वाइलको एउटा सिम्पल सिन्टेक्स। सो फर एक्जाम्पल सपोज हामीलाई अब 10 टाइम नै काउन्ट गर्नु पऱ्यो एक्जाम्पललाई सपोज, भने त्यस्तो केसमा हामीहरूले त्यो काउन्टिङको जो फर्स्ट भ्याल्यु छ हामीले अहिले एज अ कन्सट्यान्ट मान्न सक्छौँ। वी नो कि हाम्रो काउन्ट हुँदैछ 1 मा भनेपछि वी क्यान सिम्पली से आई इक्वल टु 1 मा त्यो काउन्ट सुरु हुन्छ। अब सेकेन्ड थिङ त्यो 1 इन हुन्छ 10 मा। सो फर द्याट द कन्डिसन इज आई इज लेस देन इज इक्वल टु 10। यो कन्डिसन हामीहरूको भ्याल्यु 1 लाई गर्छ इन्ड एट 10। नाउ सेकेन्ड थिङ अब हामीले त्यो भ्याल्युलाई हामीले इन्क्रिज गर्नु पर्यो बाई 1 फर 2 एन्ड फर 3। सो फर द्याट हामीले इन्क्रिमेन्टेसन पार्टमा चाहिँ हामीले एक जो फर्मुला छ हामीले त्यो पास गर्नु पर्यो एन्ड सच एज यो केसमा द फर्मुला विल बी आई इज इक्वल टु आई प्लस 1। सो यो हामीहरूको तिनवटा जो डिफ्रेन्ट पोर्सन छ लुपमा चाहिने, त्यो चाहिँ के हुन्छ वाइल लुपमा डिफ्रेन्ट सेक्सन छ। कोही बाहिर हुन्छ भने वाइलसँग आउँछ भने कोही वाइल लुपको भित्र हामीले टाइप गर्नुपर्ने हुन्छ। यदि हामीले त्यो चाहिँ विचार गरिदिनु पर्यो। अब सपोज यो हामीलाई 1 2 3 4 हामीलाई सपोज प्रिन्ट गर्नु छ भने सबभन्दा मेन काम हामीले गर्नु पर्यो त के भन्दाखेरि यो आईलाई डिफाइन गर्नु पर्यो एज अ सपोज यो केसमा हामीले जुन आइएनटी छ या त्यो भन्दा भयो या नम्बरलाई फ्लोट भन्दा भयो। न सेकेन्ड थिङ हामीले अब त्यो भ्याल्यु प्रिन्ट गर्नुपर्ने छ भने हामीले बिफोर द भ्याल्यु बिकम 2 1 देखि जब 2 हुँदैछ हामीको त्योभन्दा पहिला हामीले गएर त्यसलाई चाहिँ सो गर्नु पर्यो। सो फर द विदिन द फर्मेट %d एन्ड सपोज आई। सो दिस विल प्रिन्ट द भ्याल्यु र भ्याल्यु प्रिन्ट हुँदै हामीहरू के हुन्छ भन्दा अब स्क्रिनमा डिस्प्ले हुँदै गर्छ। यो चाहिँ हामीहरूको प्रोग्रामको बेसिक वे। हामीले वाइल लुपमा यो वाइल लुपलाई हामीले सी प्रोग्राममा कसरी युज गर्न सक्छौँ यसको बेसिक सिन्टेक्स रहेको छ। सो लेट्स चेक द प्रोग्राम।
सो यो प्रोग्रामले हामीहरूको 1 देखि लिएर 10 सम्मको जो नम्बर छ त्यो हामीलाई सप्लाई गर्नु पर्यो। सो हामी हेर्न सक्छौँ स्क्रिनमा नम्बर 1 2 3 4 आएको छ, बट त्यो नम्बर हल्का जोइन्ट भएर आएको छ। सो त्यो पार्टलाई हामीहरूले एउटा सिम्बलले लाइन जुन चेन छ पनि गर्न सक्छौँ हामीले। जस्तै हामीले की बेसिकमा या सेमिकोलनले गर्दा भने त हामीले हर्जोनलमा प्रिन्ट गर्थ्यौँ। अनि यहाँ चाहिँ हर्जेन्टल र जुन हाम्रो भर्टिकल छ त्यो लाइनलाई हामीले यो प्रिन्ट एन्ड स्ल्यास एन्ड अरू पनि थुप्रो तरिकाहरू छ त्यसलाई हामीहरूले डिफ्रेन्ट गर्न सक्छौँ। सो यो थियो हामीहरूको सी प्रोग्राममा व्हाइल लुपलाई युज गर्ने एउटा सिम्पल मेथड। सो अर्को भिडियोमा हामीहरू अब कुनै प्रोग्राम अझ सल्भ गर्नेछौँ इन द व्हाइल लुप। सो किप वाचिङ। योभन्दा पहिलाको भिडियो यदि मिस गर्नुभएको छ भनेपछि सी प्रोग्रामिङको त्यो हेर्नु होला। त्यसमा हामीले एसीमा जो आएको क्वेसन छ त्यसको जुन सल्युसन छ हामीले त्यो पनि सल्भ गरेको छ। थ्याङ्क यू एन्ड किप वाचिङ।